दर्शक बिनेरो गिरह खुस्किने बेलामा रविको आक्रमक सक्रियता भुटानीले खैला बैला अन्तत जागे गिरहमन्त्री रवि लामे छाने भ्यापी फटाफट पक्राउ गर्दै यसबारे सम्पूर्ण जानकारी भिडियोमा नतिजा उन्मुख काम गरेर देखाउने भन्दै दोस्रो पटक सरकारमा सामेल भएका गृहमन्त्री रवि लामे छानेले काम गरेर देखाउँदा पनि त्यसको जस पनि लिन सकेका छैनन्। सहकारीको कालो दागको धब्बा उनको मुहारमै लाग्दा उनी जसको भागीदार हुनबाट वञ्चित छन् यसबारे सम्पूर्ण जानकारी भिडियोमा। गिरहमा रवि लामे छाने आइसकेपछि सुधारका कदम चाल्न नखोजेका होइनन्। गठबन्धन सरकारमा रहेर काम गरिरहेका रवि लामे छानेलाई सत्ताका टाउकै नेताको सल्लाह अनुसार नै काम गर्नुपर्ने यस्तो बाध्यता गठबन्धन सरकारको बाध्यता वा उनको आफ्नै परिबन्धले उनी चुक्दा पटक पटक निशानामा पर्दै दर्जनभन्दा बढी भ्रष्टाचारका काण्ड खोल्ने तयारीमा गृह मन्त्रालय जुट्यो। भर्खरै गृहमन्त्री रवि लामे छानेले गरे यस्तो उद्घोष। देश र जनतामा सुशासनको प्रत्याभूत गराउन दोस्रो पटक गिरहको बागडोर सम्हाल्न आएका गृहमन्त्री रवि लामे छानेको पछिल्लो कदम प्रशंसनीय योग्य छ। तर उनले गरेका सबै सकारात्मक कार्यमा सहकारी ठगीको कालो दाग लाग्दा उनी आलोचनाका पात्र बनेका छन् यसबारे सम्पूर्ण जानकारी भिडियोमा। नेताहरू लोकतन्त्रलाई खतरामा परेको भन्दै चिन्ता गर्ने तर जनताका चाहना र आवश्यकताबारे चिन्ता नगरेको आरोप लगाउँदै गृहमन्त्री रवि लामे छानेले दिए यी शीर्ष नेताहरूलाई अहिलेसम्मकै कडा रूपमा चेतावनी। भावबिल हुँदै प्रचण्डले सुनाए फत्यमानको गीत, कसैलाई माया गर्न एउटा भुल गरे मैले, एमालेका मन्त्रीहरू राजीनामा बुझाउन बालोटार पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यालयमा निकै भावबिल माहौल बन्यो। मन्त्रीहरू राजीनामा पत्र बोकेर पुग्दा बालोटारमा निकै शिथिल भाव भङ्गीमा देखिए प्रचण्ड, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमालेका मन्त्रीहरू राजीनामा बुझाउन बालुटार पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यालयमा निकै भावबिल माहौल बनेको छ। मन्त्रीहरू राजीनामा पत्र बोकेर पुग्दा बालुटारमा निकै शिथिल भाव भङ्गीमा देखिएका थिए प्रचण्ड। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटबाट सिधै बालुटार पुगेका मन्त्रीहरू समक्ष निकै भावुक मुहारमा प्रस्तुत भएका प्रचण्डले खासकै बोलेनन्, अनि मन्त्रीहरूले पनि थप बोल्ने साहस जुटाएनन्। प्रचण्डलाई त्यही कोठामा एक वर्ष अघि यिनै मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका थिए भने त्यति बेला उनीहरूले 21 दिनमै राजीनामा दिन बाध्य भएका थिए। प्रचण्डले काँध फेरेपछि तर यो पटक भने यी मन्त्रीले व्यक्तिगत रूपमा राजीनामा बुझाएका हुन्। राजीनामा बुझाएका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले भोलि बिहान राजीनामा स्वीकृत गर्ने बताएका हुन् भने एक मन्त्रीका अनुसार धेरै बोल्ने मोडमा नभएको प्रचण्डले राजीनामा बुझाउन आएका मन्त्रीहरूलाई एउटा कुरो भन्छु है भनेका थिए, अनि सुनाए फत्यमानको गीतमा केही शब्द। प्रचण्डले भने कसैलाई माया गर्नु एउटा भूल गरे मैले। सायद प्रचण्डले फत्यमानको गीत मार्फत एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिको माया भूल भएको सङ्केत गरेका हुन सक्छन्। दर्शक बिनाहरू राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति तथा उप प्रधानमन्त्री रवि लामे छानेले राजनीतिक दलका नेता र जनताको प्राथमिकतामा फरक भएको टिप्पणी समेत गरेका छन्। एकीकृत समाजवादीको 10 महाधिवेशनलाई सम्बोधन गर्दै रवि लामे छानेले जनता र नेताका प्राथमिकतामा फरक परेको भन्दै अबका दिनमा सर्वदलीय बैठक बसेर प्राथमिकता तयार गर्न आग्रह समेत गरेका छन्। नेताहरू लोकतन्त्रलाई खतरामा परेको भन्दै चिन्ता गर्ने तर जनताका चाहना र आवश्यकताबारे चिन्ता नगरेको आरोप पनि लगाएका छन्। रवि लामे छानेले लोकतन्त्र खतरामा परे जनताले बचाउने दावी समेत गरेका छन् भने उनले भनेका छन् अब लोकतन्त्रको चिन्ता नेतृत्वले गर्नु पर्दैन, जनताले जोगाउँछन्, बरु जनताले चाहे अनुसार विषम आर्थिक परिस्थिति, रोजगार, कृषि, विदेश पलायन लगायतका विषयमा सहमति जुटाउनु पर्नेछ उनले भनेका छन्।
उनले मुलुकलाई कसले अप्ठ्यारो पारेको हो, जनता मजदुर र श्रमिकले बनाएको हो भन्दै प्रश्न गरेका छन् भने रविलामे छानेले भनेका छन् के आजसम्म नेतृत्वले विश्वविद्यालय बनाउन सर्वदलीय बैठक भएको छ वा स्वास्थ्य सेवा जनताले पाएनन् भनेर सर्वदलीय बैठक बसेको छैन, भुइँको मान्छेले चाहेको जस्तो पाएको छैन, हाम्रो राजनीतिक सहमतिले भुइँ तहले महसुस गरेको छैन, गृहमन्त्री रविलामे छानेले भनेका छन्। रविलामे छानेले शुभकामना दिन नेताहरू एक ठाउँमा उभिन सक्छौँ भने जनताको चाहनामा एक ठाउँमा किन उभिन सकिँदैन भनेर प्रश्न समेत गरेका हुन्। दर्शक बिनाहरू नतिजा उन्मुख काम गरेर देखाउने भन्दै दोस्रो पटक सरकारमा सामेल भएका गृहमन्त्री रविलामे छानेले काम गरेर देखाउँदा पनि त्यसको जस पनि लिन सकेका छैनन्। सहकारीको कालो दागको धब्बा उनको मुहारमै लाग्दा उनी जसको भागीदार हुनबाट वञ्चित रहेका छन्। संसारकै सबैभन्दा बलियो मोटु आफ्नो भएको दावी गर्ने उपप्रधान तथा गृहमन्त्री रविलामे छानेले धमाधम विभिन्न काण्डमा मुछेकाहरूलाई फन्दामा पार्न थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका पूर्व गृहमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापाका पुत्र प्रतीक थापालाई पक्राउ गरेका रविले उक्त काण्डका मुख्य बिचौलियाका नायक बेचन झालाई अदालतमा पुर्याइदिएका छन्। त्यस्तै सशस्त्र प्रहरीका अक्षय थमन विग्रहको हत्यामा संलग्न लोसपाका नेता तथा मध्य प्रदेशका पूर्व सांसद कौशल यादवलाई नियन्त्रणमा लिएर कानुनी कारवाही अघि बढाइसकेका छन्। यी त उनले पछिल्लो तीन दिनमा गरेका काम मात्रै हुन् भने अझै यस्ता दुई दर्जनभन्दा बढी भ्रष्टाचारका काण्ड खोल्ने तयारीमा गृह मन्त्रालय र रविलामे छाने जुटेका छन्। शरणार्थी काण्डको पूरक अनुसन्धान थालेर पुन फाइल खोलेर गृहमन्त्री रविलामे छानेले विद्युतीय चुरटमा सुनको ओसार पसार गरेको आरोप लागेका माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरालाई पनि अदालतको कटघरामा उभ्याइदिएका छन्। राज्य सञ्चालनको प्रमुख खम्ब नै रहेको गृहले भ्रष्टाचार र काण्डको फाइल मात्र खोलेको छैन, जनतासँग प्रत्यक्ष सरोकार राख्ने समस्यालाई पनि सम्बोधन गर्ने कोसिस गरेका छन् भने समस्यामा परेका नागरिकसँग प्रत्यक्ष टेलिफोन सम्वादबाट सम्पर्क गरेर विश्वस्त दिलाउने कार्य गरेका रविलामे छानेले समाधानका लागि सम्बन्धित निकायहरूलाई अविलम्ब निर्देशन दिने सकारात्मक कार्यको थालनी पनि गरेका छन्। गृहमा रविलामे छाने आइसकेपछि सुधारका कदम चल्न नखोजेका होइनन्, तर गठबन्धन सरकारमा रहेर काम गरिरहेका रविलामे छानेलाई सत्ताका टाउके नेताको सल्लाह अनुसार नै काम गर्नुपर्ने बाध्यता छ। गठबन्धन सरकारको बाध्यता वा उनको आफ्नै परिबन्धले उनी चुक्दा पटक पटक निशानामा पर्ने गरेका छन् भने नागरिकता कृत्यमा पक्राउ परेका सञ्चार उद्यमी कैलाश सिरोहिया विरुद्ध प्रहरीले डेढ महिना बितिसक्दा समेत मुद्दा चलाउन सकेको छैन। 60 किलो सुन प्रकरणमा हाई प्रोफाइलको संलग्नता बिना विमानस्थलबाट सुन बाहिरिएको सिआइबीले प्रतिवेदन निकाल्नु पनि शङ्कास्पद नै छ। सस्तो लोकप्रियताका लागि चर्को स्वरमा ठुला भाषणबाजी गरेर चेप्रिँदा अब भने बोलीमा लगाम लगाउनु पर्ने परिस्थितिमा पनि रवि पुगिसकेका छन्। सत्ता गठबन्धनकै नेता मुच्छिने काण्डको फाइल खोलिरहेका रविलामे छानेले जनसरोकारका विषयमा पनि चासो दिएर काम गरिरहेका छन्। तर पनि सहकारी ठगीको आरोपबाट नौमकुञ्जेलसम्म उनले जतिसुकै राम्रो काम गरे पनि जसको भागीदार हुने अवस्थामा उनी छैनन्। सरकार कुन दिन जाने हो ठेगाना नभएका गृहमन्त्री रविलामे छानेमाथि प्रश्नको हमला भइरहेको छ। देश र जनतामा सुशासनको प्रत्यापूर्त गराउन दोस्रो पटक गृहको बागडोर सम्हाल्न आएका गृहमन्त्री रविलामे छानेको पछिल्लो कदम प्रशंसनीय योग्य छ, तर उनले गरेका सबै सकारात्मक कार्यमा सहकारी ठगीको कालो दाग लाग्दा उनी आलोचनाका पात्र बनेका छन्। रविलामे छानेले कामै नगरेको भन्दा पनि उनको बदनामीले गर्दा जसको भागीदार हुनबाट उनी वञ्चित बनेका छन् भने छोटो समयमा नै राजनीतिमा सफलता हात पारेका रविलामे छाने सत्ता यात्रामा भने अभागी देखिएका छन् र उनले भनेका छन् कुनै पनि कालखण्डमा भएका ठुला ठुला भ्रष्टाचारका काण्डका फाइलहरू खोलेरै देखाउने भन्दै गृहमन्त्री रविलामे छाने अहिले मैदानमा उत्रिएका छन् र यी शीर्ष नेताहरूले समेत उनलाई साथ दिएका छन् भने प्रचण्ड नेतृत्वको सरकारले रविलामे छानेलाई भ्रष्टाचारका फाइलहरू खोल्न समेत निर्देशन दिएको सूचना बाहिरिएको छ। गृहको बागडोर सम्हाल्न आएका गृहमन्त्री रविलामे छानेको पछिल्लो कदम प्रशंसनीय योग्य छ, तर उनले गरेका सबै सक
नकारात्मक कार्यमा सहकारी ठगीको कालो दाग लाग्दा उनी आलोचनाका पात्र बनेका छन्। रविलामे छानाले कामै नगरेको भन्दा पनि उनको बदनामीले गर्दा जसको भागीदार हुनबाट उनी वञ्चित बनेका छन् भने छोटो समयमा नै राजनीतिमा सफलता हात पारेका रविलामे छाने सत्ता यात्रामा भने अभागी देखिएका छन् र उनले भनेका छन् कुनै पनि कालखण्डमा भएका ठुला ठुला भ्रष्टाचारका काण्डका फाइलहरू खोलेरै देखाउने भन्दै गृहमन्त्री रविलामे छाने अहिले मैदानमा उत्रिएका छन् र यी शीर्ष नेताहरूले समेत उनलाई साथ दिएका छन् भने प्रचण्ड नेतृत्वको सरकारले रविलामे छानेरै भ्रष्टाचारका फाइलहरू खोल्न समेत निर्देशन दिएको सूचना बाहिरिएको छ।